अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ सँगै छु म छाया आदरणीय दर्शकवृन्द यहाँलाई थाहै छ अहिले महिला हिंसा विरुद्धको 16 दिने अभियान लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ यो अभियान करिब करिब अन्त्यमा आइपुगेको छ अब केही दिन मात्रै हामीसँग बाँकी छ आज हामी सफलताको श्रृङ्खलामा विशेष यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ खासमा यो लैङ्गिक हिंसा कसरी के कारणले हुन्छन् कसरी चाहिँ यो न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामी केन्द्रित रहन्छौँ आजको विशेष कुराकानीका लागि हामीसँग एकजना महिला व्यक्तित्व हुनुहुन्छ जो मानव अधिकार एलायन्सका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ त्यसै गरी सेतो गुराँस बाल विकास केन्द्रका केन्द्रीय कार्यकारी निर्देशक हुनुहुन्छ सुमित्रा शर्मा उहाँसँग रहेर हामी कुराकानी गर्छौँ यसपालिको लैङ्गिक हिंसा विरुद्धको अभियान चाहिँ एउटा राष्ट्रिय नारा छ सभ्य समाजको पहिचान लैङ्गिक हिंसा विरुद्धको अभियान राष्ट्रिय नारा लिएर विभिन्न औपचारिक कार्यक्रमहरू पनि भइरहेका छन् हामी कार्यक्रम सफलतामा यही लैङ्गिक हिंसा विरुद्धको यो अभियानमा चाहिँ यिनी भइरहेका जति पनि औपचारिक कार्यक्रमहरू छन् कतिको सान्दर्भिक छन् यसले चाहिँ समाजमा कतिको सन्देश दिन सक्छन् कतिको प्रभावकारी हुन्छन् यी विषयमा पनि आज हामी केन्द्रित रहन्छौँ स्वागत छ यहाँलाई कार्यक्रममा सुमित्राजी धन्यवाद हजुर आराम हुनुहुन्छ आराम यहाँ निकै व्यस्त हुनुहुन्छ खास गरी यहाँले चाहिँ यही महिला तथा बालबालिकाको क्षेत्रमा पनि विभिन्न कामहरू गर्दै आइरहनु भएको छ र अहिले जुन यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ यो अभियानमा चाहिँ विभिन्न कार्यक्रमहरू भइरहेका छन् औपचारिक कार्यक्रमहरू यहाँ पनि निकै व्यस्त हुनुहुन्छ त्यो कार्यक्रममा यो कार्यक्रमहरू चाहिँ कतिको सान्दर्भिक लाग्छ यहाँलाई धन्यवाद यो त मेरो हिसाबले भन्नुपर्दा कार्यक्रम सान्दर्भिक हो किनभने वर्षैपछि मनाइने जुन विश्वभरि मनाइने यो अभियान हो लैङ्गिक हिंसा विरुद्धको अभियान यो 16 दिन मात्रै किन मनाउने के यो सार्थक छ भन्ने सवाल रहन सक्छ कुनै पनि दिवसहरू भनेको यो घटना भनेको धेरैभन्दा धेरै घचघचाउने झकझकाउने चेतना सबै त्यो भित्र छ जो जसले जस्तो ठाउँमा काम गरेको छ त्यो विषयमा बढी फोकस भएर अनि ध्यानाकर्षण गर्ने तब कि अब सबै पक्षका नीति कार्यक्रम ऐनहरू निर्माण हुनका लागि पनि दबाब सिर्जना होस् र यो अभियानले साँच्चैको धेरै धेरै मासलाई माहौलमा एउटा कमिटमेन्ट गराउँछ नि त त्यसले पनि यसको अन्त्यका लागि चाहिँ काम गरोस् भन्ने लाग्छ यो सार्थक छ अब यो सामान्य अर्थमा होइन यो लैङ्गिक हिंसालाई चाहिँ कसरी बुझ्ने त सर्वसाधारणले पनि बुझ्ने भाषामा चाहिँ कसरी यसलाई भन्न चाहनुहुन्छ यहाँले सामान्य अर्थमा सर्वसाधारणले पनि बुझ्ने भाषामा लैङ्गिक हिंसा भनेको महिला वा पुरुष भएर जन्मेकै कारणले भएकै कारणले त्योबाट समाजले छुट्याएको रोल छ नि त्यो निर्वाह गर्ने कारणले हुने हिंसा हो के कुनै आफूले गल्ती गरेर हुने चिज होइन कि त्यो व्यक्तिले केही चाहेर हुने भन्दा पनि महिला भएकै कारणले हुने र पुरुष भएकै कारणले हुने हिंसा भनेको लैङ्गिक विरुद्धको हिंसा हो भनेर चाहिँ बुझ्न सकिन्छ अझै सजिलरी भन्नु पऱ्यो भने अब महिलाहरू त साँच्चै भन्ने हो नि मलाई अन्त सामान्य भाषामा बुझ्दा पनि अर्काको बिहा गरेर अरूको घरमा जानुपर्ने त मैलै भएर हो नि त होइन र अनि बिहानै उठ्नुपर्ने मैलै भएर होइन अनि घरका पुनरुत्पादनका पकाउने खाने के गर्ने घर सरसफाइ गर्ने बच्चाको स्याहार सुसार ब्रेस्ट फिडिङ त महिलाले गर्नै पर्यो जैविक हो गर्नै पर्ने भनेको मैलै भएर अरूले पनि गर्न सक्ने हो जुन जन्मेकै कारणले भोग्न पर्ने बाध्यता पुरुषलाई उत्पादनका काम गरेन अथवा पैसा कमाएर ल्याएन भने कस्तो जोइ टिङ्ग्रे हो कमाउन सकेन भन्छ नि यो पनि पुरुष भएर जन्मेकै कारणले अथवा पुरुष भएकै कारणले समाजले भन्ने यो चाहिँ लैङ्गिक हिंसाभित्र पर्छ भनेर बुझ्न सकिन्छ मुख्य चाहिँ के हो त भन्दा यो मेन लैङ्गिक
हिंसा चाहिँ पितृसत्तात्मक जुन समाज छ पुरुष प्रधान अब पितृसत्तात्मक संरचना निर्माण त्यसका रोल पुरुष प्रधान समाज हजुर त्यसका एक्टिभिटीज अनि मेल र फिमेललाई महिला र पुरुषलाई जुन त्यो तैँले यो गर्ने तैँले यो नगर्ने भनेर जुन छुट्याइएको छ त्यो रोल निर्वाह गर्दा गर्दै गर्दा गर्दै यस्तो भयो कि यो त प्राकृतिक नै हो भन्ने कुराको तुस जरा समाजको महिला पुरुषमा गढ्यो त्यसले गर्दा के भइदियो त भन्दा पुरुष शासक महिला शासित पुरुष जति शासक बन्यो त्यति राम्रो हुन थाल्यो महिला चाहिँ जति शासित बन्यो त्यो लक्षिणको हुन थाल्यो अधिकारको सवाललाई उसले सम्बोधन अन्यायमा पर्नु पनि पाप त हो तर अन्याय भयो भनेर बोल्यो भने त हाम्रो समाजले अझ पनि महिलालाई त त्यो राम्रो मान्दैन त्यो पनि एक किसिमको लैङ्गिक हिंसा नै हो सुमित्राजी जस्तो यहाँले भर्खरै निकाल्नु भयो होइन कुरा वास्तवमा चाहिँ यो पुरुषलाई चाहिँ अब पुरुषले नै गर्नुपर्ने कामहरू गर्नै पर्ने बाध्यता होइन त्यसै गरी महिलालाई पनि जुन महिलाका कामहरू छन् गर्नै पर्ने बाध्यता यो चाहिँ खासमा कसले गराएको हो त हो कसले गरायो त यो के अब यहाँहरू चाहिँ अब जुन अभियानमा हिँडिरहनु भएको छ होइन यो अभियानमा हिँडिरहँदाखेरि यो त अन्त्य गर्नुपर्ने हो नि त खासमा चाहिँ यो कसले गरायो त अझै पनि किन निरन्तरता पाइरहेको होला एकदमै राम्रो प्रश्न गर्नुभयो हजुर कसले बनायो भन्दा समाजले बनायो हजुर कुनै महिलाले बनायो पुरुषले बनायो भन्ने होइन दोषीको भनेको समाज दोषीको भनेको पितृसत्ता अनि दोषीको भनेको हामी जस्ता महिला पुरुष त्यो पितृसत्ताका कुप्रथा कुरीतिलाई चाहिँ एकदमै पालन पोषण गर्दै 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 आउने बुझेका व्यक्ति र वर्गहरूले समेत पालन पोषण गर्नु नबुझेकाले त यो प्राकृतिकै हो भने बुझेर पनि त्यसलाई पालन पोषण गर्नु कसले गरायो भन्नुभन्दा पनि एउटा सामाजिक संरचनाबाट त्यो रोल तय गरियो होइन यसले नै भन्नु छैन अनि त्यसलाई चाहिँ परिवर्तन गर्नुको विकल्प त केही छैन त्यो परिवर्तन नभएका पनि होइनन् होइन परिवर्तन भयो नि त अब संरचनाले केही रोल दियो अब हुन्न भन्यो गतिशीलतामा महिलाहरू पछाडि पर्दै गए अरूको तुलनामा पनि त्यसपछि अलिकति समानताका लागि चाहिँ आवाज उठ्न थाले समानताको लागि आवाज उठ्दाखेरि एउटा समताको माध्यमबाट न्यायोचित वितरण हुन पर्यो सकारात्मक विभेदका कामहरू भए त्यसपछि सशक्त हुँदै गए होइन हुँदै गइसकेपछि अलिकति अर्थपूर्ण सहभागिताको कुरा आयो अनि प्रतिनिधित्वको कुरा आयो प्रतिनिधित्व हुने बित्तिकै के हुन्छ त भन्दा कुनै पनि एउटा सुरुवातको अवस्थामा एकदम पहुँचको अवस्था हुन गई पहुँच पुग्छ अलिकति गतिशीलतामा जान्छ त्यसपछि एउटा साना भनौँ न समूहमा केहीमा आबद्ध हुँदै जान्छ त्यसपछि प्रतिनिधित्वको सरकारले नै नीति ऐन कानुन एउटा ठाउँमा छँदैछ प्रतिनिधित्वको व्यवस्था गरेको छ नि त संविधानले नै गरेका हुन् यो परिवर्तन हुँदा संविधानमै उल्लेख भयो त्यसपछि अलिकति महिलाहरू को प्रतिनिधित्व हुने वातावरण बस्यो अथवा राजनीतिमा प्रत्यक्ष भनौँ सहभागिताको लागि अवसर बने यिनी सकारात्मक पक्ष हुन् यो पनि कसले बनायो त भन्दा जब विभेद भनेर बुझियो समाजमा रहेका महिला पुरुषबाट भएको हो नि त यो त परिवर्तन पनि होइन कसले गर्यो भन्दा परिवर्तन गर्ने पनि समाजले गर्यो त्यहाँ भएका महिला पुरुषले अनि कसले बनायो भन्दा पनि समाजले बनायो तर रोल कसले निभायो भन्दा महिला र पुरुषले हजुर त्यो चाहिँ यस्तो हजुर अनि काम गरिरहेका छौँ तपाईँले अलिकति जोड्नु भएको थियो किन परिवर्तन हुन्न त यत्रो अभियान चलाउनु भएको छ काम गर्नुभएको छ भन्दा परिवर्तन धेरै भएको छ हजुर नीतिगत सवालमा पनि परिवर्तन भएको छ होइन त्यत्रो समावेशी समानुपातिक प्रतिनिधित्व भनेर संविधानले तोकेको छ अनि संविधानको धारामै उल्लेख गरेर 37-37 उल्लेखै गरेर हाम्रो 37 धारा 37 महिलाका अधिकारलाई मजाले सम्बोधन गरेको अवस्था छ अब यसलाई चाहिँ परिवर्तन होइन भन्न मिल्दैन तर जुन भूमिका छ नि भूमिकामा चाहिँ महिलाहरूको भूमिका चाहिँ मजाले परिवर्तन हुँदै आयो पुरुषको भूमिका मैले जहाँ पनि उठाउँछु त्यो चाहिँ यथावतै रह्यो त्यो चाहिँ चुनौतीपूर्ण अवस्था छ हजुर मलाई लाग्छ औपचारिक रूपमा चाहिँ परिवर्तन भए
होइन वास्तविक रूपमा चाहिँ परिवर्तन हुन सकेन. जस्तो यहाँ एउटा कुरा जोड्न मन लाग्यो होइन, महिला भनेपछि एउटा सहनुपर्छ, हामी चाहिँ सहनशील हुनुपर्छ. जो महिला सहनशील हुन्छ उसले चाहिँ वास्तवमै एउटा उसको जीवन चाहिँ अर्थपूर्ण हुन्छ भनेर चाहिँ जुन समाजमा भनिन्छ यो के साँच्चै हो कि हामी चाहिँ महिला भएर चाहिँ हरेक कुरा सहनै पर्ने हो? संविधानले धारा 38 निर्धारण गरेर गरेअनुसार केही पनि सहनु पर्दैन. मैले भनिसकेँ, किटान गरिसकेँ, ऐन बनिसकेँ, नीति नियम बनिसकेँ, तर हाम्रो संविधानमा भए पनि समाजले त त्यो भन्छ नि त. हामीले संविधानमा छ भनेर संविधानका कुरालाई मानेर हिँड्ने हो भने हामीलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ एकदमै नकारात्मक हुन्छ. यसमा चाहिँ के गर्ने त? हो, सहनै पर्ने हो भन्नुभएको छ नि. हजुर, नसहँदाखेरि चिल्ली बिल्ली भनौँ, नसहको अवस्थामा महिलाहरू घरबार विहीन भएको छ भनौँ, उनीहरूको अवस्था नै एकदमै नाजुक अवस्था छ होइन. अहिले पनि उनीहरू जस्तो पैतृक समाज सम्पत्तिमा समान हकको कुरा छ त्यो पनि प्राप्त गर्न सकेको छैन. सहनै पर्ने हो त भन्दा सहन पर्ने होइन, सहन पर्ने बाध्यकारी नियम जस्तो संरचना जस्तो दृष्टि चाहिँ सामाजिक नियम छ नि, त्यो यति बलियो छ. सरकारको जुन थाहा पाइन भन्न नपाउने नियम भन्दा सामाजिक नियम बलियो भयो. अनि महिलालाई के भयो त भन्दा बच्चा भए, छोराछोरी भए, समाज भयो, माइत भयो, ऊ भयो, आडम्बर मनले चाहेर पनि त्यो अरूका इज्जतका लागि चाहिँ धेरै पीडा जानेका महिलाहरूले पनि सहेर बस्नुपर्ने बाध्यता भयो. अर्को चाहिँ साँच्चैको नीतिगत हिसाबले सबै व्यवस्थित भयो त भन्दा त्यो पनि बाँकी छ. के बाँकी छ भने सरकारले ऐन बनाउने बित्तिकै उसलाई यस्तो योजना बनाउनु पर्यो कि उसलाई अति सजिलो गरी सहज तरिकाबाट अब जीवन निर्वाह गर्ने खालको वातावरण छैन. निर्धक्क आफ्ना अन्यायमा परेका कुराहरू राख्ने वातावरण छैन. त्यो राख्दा पनि उसलाई कुनै पनि असर हुन्न भने त यहाँ त कति हजारौँ तुलनात्मक रूपमा आएको छ नि, हजारौँ हजार आउँथे. अब कार्यक्रमहरू पनि नीति तथा कार्यक्रम पनि जहाँ अलिकति जेन्डर सेन्सिटिभ ठाउँहरू प्रतिनिधित्व व्यक्तित्वहरू भएको ठाउँमा चाहिँ जेन्डर रेस्पोन्सिबल बजेटहरू नीति तथा कार्यक्रम बन्छ होइन भने चाहिँ त्यस्तो अवस्था पनि छैन. र अलिकति सबभन्दा समस्या जेन्डर भनेको महिला हो, जेन्डर भनेको जेन्डर यो लैङ्गिक हिंसा भनेको महिलाको समस्या हो, हिंसा भन्ने पनि महिलाले हुने हो, यो महिलाले हेर्ने हो क्या. त्यो सोचभन्दा यो महिलाको समस्या पुरुषको समस्या, लैङ्गिक हिंसा त महिलालाई पनि हुनसक्ने भयो, पुरुषलाई नै हुनसक्ने भयो. हाम्रो समाजमा तुलनात्मक रूपमा यो संरचनागत हिसाबले महिला बढी हिंसामा छन् होइन, महिला भएकै कारणले पुरुषभन्दा महिला छन्. अब त्यसका लागि चाहिँ विशेष कार्यक्रम हुनुपर्ने हजुर, त्यो चाहिँ फेरि ग्याप छ. र अनि एउटा सीमित घेरामा अहिले त हाम्रो पालिकामा प्रमुख उपप्रमुखमध्ये एकजना महिला प्रतिनिधित्व गर्ने प्रावधान राम्रो हो. कस्तो भइदियो त भन्दा प्रमुख पद महिलाको सोचै कम भइसक्यो, उप भयो, उप भनेको महिलाको लागि भयो. त्यो महिलाले त सबै काम हाँक्न सक्छ र प्रमुख भनेका बढी पुरुष भए. अनि महिलाका सवाल जब एउटा नागरिक भएर नागरिकको सवाल हो, सम्बोधन गर्नुपर्छ, यो महिला त समाजको सवाल हो, त्योभन्दा माथि उठ्नुपर्छ भन्ने त्यो प्रतिनिधित्व गर्ने पुरुषमा पनि सोच हुनुपर्ने, महिलामा पनि सोच हुनुपर्ने. महिलाले मेरो समस्या, पुरुषले तेरो समस्याभन्दा माथि नउठ्दासम्म त कहिले पनि हुने भएन. र हाम्रो पारिवारिक दैनिक निर्वाह गर्ने कुराहरू हेरियो भने तपाईँ अलिकति कहीँ जान पर्दैन, नबुझेकाले, नजानेकाले, भनौँ सचेत नभएकाले त्यो व्यवहारलाई उतार्नुलाई स्वाभाविक मानिनुपर्छ. सरकारबाट रिटायर भएका, सरकारका फर्स्ट क्लास सेकेन्ड क्लास भएका, नागरिक समाजका हामी जस्ता अभियानमा हिँडेका अथवा डक्टर पेसामा लागेका, वकिल पेसामा लागेका महिला पुरुषको घरको पारिवारिक वातावरण र रोल हेरौँ न त. त्यहीँबाट नबुझ्नेलाई पो बुझ्नेबाट पनि परिवर्तन भएन. केबाट भएन त भन्दा महिला पुरुषमै सोचमै धारणामै परिवर्तन भएन. अर्को जसको धारणामा परिवर्तन छ, क्लियर छ, त्यो व्यवहारमा परिवर्तन भयो भने त्यो चाहिँ सहनै पर्ने हो त भन्दा सहन पर्ने नै होइन, सहिरहेको अवस्था छ. हजुर,
कुरा गरिरहँदा हामी सुमित्राजीकै कुरा गरौँ होइन, यो सहने सन्दर्भमा चाहिँ कतिको सहनुहुन्छ त? होइन मलाई समाजले यस्तो भन्ला उस्तो भन्ला भन्ने हुन्छ नि, हामी जति नै जुनसुकै उच्च पदमै पुगेको हामी महिला किन नहौँ, होइन यो त मैले सहनुपर्छ, होइन म महिला भएको कारणले सहनुपर्छ भन्ने सोच जोसुकैमा पनि रहन्छ, यहाँमा कतिको छ त? किन नहुने? यो त के छ भने तुलनात्मक रूपमा अरूलाई भन्दा गतिशीलतामा रोग छैन मलाई, कुरा बुझ्नुभयो नि? अब श्रीमान जेन्डर सेन्सिटिभ हुनुहुन्छ किनभने भएको कारणले नै अलिकति अगाडि बढ्न सक्ने हो, एकदम सेन्सिटिभ हुनुहुन्छ। तर जब रोल निर्वाह गर्ने बेला हुन्छ नि, रोल निर्वाह गर्ने बेलामा गरेन भने पनि के हुन्छ त, त्यो संरचनागत रोल जुन जरा गढेको छ मेरो दिमागमा पनि थाहा छ, मेरै रोल भनेर एक्सनमा गइरहेको हुन्छु। पुरुषले पनि ननिभाएको त होइन, हाम्रो समाजकै बिहान उठेर मेरो श्रीमानले घर बाहिर हुनुहुन्छ, झाडु पोछा लाउनुहुन्छ मजाले, उहाँलाई कसले के भन्ला भन्ने थाहा छैन। अब त्यो झाडु पोछा लाएको यस्तो धेरै लाग्ने भयो, मलाई पनि ठुलो कुरा लाग्छ किन कहिल्यै नगरेको चिज पकाउने भाँडा माझी गर्ने म आफैले ठुलो लाग्न सक्छ नि त, समाजलाई एकदम अनौठो लाग्न सक्छ, भएका परिवारका आफन्तलाई एकदमै के होला यो त, यो कस्तो जोइटिङ रे होला भन्न सक्छ, भने डाइरेक्ट त भनेको अवस्था छैन, भन्छ भन्ने सवालको पनि समस्या छैन। तर व्यक्तिगत समस्या प्रतिनिधिको रूपमा सोध्नुहुन्छ भने चाहिँ म जस्ता कैयौँ महिलाले चाहेर पनि निकाल्न नमिल्ने सवाल धेरै हुन्छ, जो एबिसिडी सबैलाई हुन्छ, मेरो छैन भन्ने सवाल छैन, जुन निकाल्न सकिन्न प्रत्यक्ष अन्यायमा परे भनेर मेरो श्रीमानलाई चाहिँ भन्छु, ओहो कतिपय कुरा भन्छु ओहो भन्नुहुन्छ, सेन्सिटिभ हुनुहुन्छ। उदाहरण दिन सक्छु, म नगरपालिकाबाट मिटिङमाबाट म गएको थिएँ घरमा, मैले एउटा सामान्य उदाहरण मात्रै दिएको, भोक लाग्यो भन्नुभयो, यदि तपाईँ मिटिङबाट आएको भए चाहिँ मैले खाजा बनाएर बस्थेँ नि त भन्नुपछि, ओहो ल छोरी हिँड्न त, फेरि छोरी नै भन्नुभएको थियो बनाउनु पऱ्यो भनेपछि, त्यो त्यतिखेर चाहिँ सेन्सिटिभ मान्छे भयो भने झगडा हुँदैन। रोल चाहिँ के छ त भन्दा खाजा बनाउने चाहिँ आएर बनाउला कि भनेर पर्खिने वातावरण चाहिँ हुन्छ, तर के त भन्दा मैले त्यति भन्न सक्छु, तर मैले कुनै पनि सहन्न म त्यो समाजभन्दा बाहिर छु मैले सबै बोक्छु भन्ने भित्रको चाहिँ म पनि छैन। हजुर जे होस् हामी चाहिँ बाँच्नुपर्छ रहनुपर्छ यही समाजमा, रहनु पर्यो नि सबै रहनु पर्यो, यसो हो। अरूलाई भन्दा तपाईँ हामी हिँडेका अब धेरै गतिशीलतामा रोग छैन, सशक्त हुन पाइएको छ, जेन्डर सेन्सिटिभ छन् र सजिलो छ, र हामीले धेरै अलिकति सिकाइएको क्रममा यो चाहिँ अन्याय हो, यो हिंसा हो, यो के हो भनेर पाइ पाइ बुझेकालाई चाहिँ फिलिङ सुन्यो होइन भने अरूको नजरमा त हामी जतिको सुख यतिको हेल्प गर्ने श्रीमान यस्तो राम्रो खुसी राख्ने अथवा माया दिने यस्तो घरको सबै कामहरूलाई पनि सानो ठुलो नभन्ने होइन, त्यो त एकदमै राम्रो हो नि त, तर पनि संरचना र निभाइरहेको रोलहरू कोही न कोही चाहिँ त्यो रोल श्रीमानले मात्रै होइन मैले पनि निभाएको छु, किनभने म जेन्डर सेन्सिटिभमा पनि हुन सक्दिनँ रोल निभाउँदाखेरि, घरको परिवार पनि हुन सक्दैन, तुलनात्मक रूपमा मात्रै हेर्ने हो कति हो मात्रा भन्ने, मैले मेरै घर होइन कि मैले सबै भने नि त, म अभियान त सबैलाई हेरौँ, रोल चाहिँ ऊ त्रिपल रोल निभाइरहेको छ, काम गरिरहेको छ, एउटा मान्छे आयो भने पुरुष त बसेकै हुन्छ नि त घरमा, बसिरहने मान्छेले अर्को काम गरिरहेको महिनालाई यताउता पाहुना आए पानी दिन जाऊ चिया दिन जाऊ भनेर शासक जस्तो बनेर त्यसो गिलास पनि त्यही महिलालाई राख्नु, कुरा ठुला गर्नु होइन भाषण गर्नु, तर घरैको एउटा मानव मानव भएर दोस्रो दर्जा बनाउनु, सबैभन्दा छिटो जो उठ्छ त्यो सबभन्दा पछाडि चुत्नु, जो श्रम बढी गर्छ त्यसको आराम कम हुनु, त पाइ पाइका कति छन् नि, पढेकामा छन् नपढेका छन् सँगसँगै अहिले रोजगारीबाट घर जान्छन्, मेरो त एकजना थकाइ लाग्यो भनेर टिभी हेरेर रिमोट समाएर बस्ने, एउटा चुलातिर जाने भनेको त यो त अन्त्य भनेको परिवारबाट जुन अब स्थानीय तहमा अधिकार छ नि त, उनीहरूले पाइ पाइ निगरानी गर्नु पर्यो, असाध्य महिला मैत्री कार्यक्रम आउनु पर्यो, महिलालाई अगाडि बढाउँदा मैले पटक पटक भन्छु, अबको यो अन्त्यको लागि पुनरुत्पादनका जैविक बाहेकका रोलमा मैले जहाँ भन्छु पुरुषको सहभागिता बनाउनु पर्यो, यहाँ त थुप्रै चिज छ नि त हामीलाई अल्झाउने, अब कहिलेकाहीँ के हुन्छ भने
तपाईँ यत्र कुरा गर्नुहुन्छ, तपाईँमा परिवर्तन छैन। यो समाजमा हुर्केर त्यो रोल निभाउँदै एउटा तु तुस जरा गाड्दै गाड्दै आएर एउटा व्यक्ति व्यक्ति महिलालाई हानेर एउटा व्यक्ति व्यक्ति पुरुषलाई हानेर तैँले गरिस् मैले गरिस् भनेर हुन्न। त्योभन्दा माथि सवाल उत्तर बुझेका समाजका पुरुष परिवर्तन भइदियो भने चाहिँ सजिलो छ है। किनभने महिलालाई मेरा बाबा एकदम पढ्या छ मिटिङमा ग, अरू केही होइन, यो त आयु गर्छ, अरे म त भाँडा चाहिँ मेरो श्रीमानलाई माझ्न दिन्न है, यो त पाप लाग्छ भने सुनिन्छ नि त पढा लेखाले होइन। म्याडम बेकार भनिन्छु भन्नुहुन्छ क्या कहिले काहीँ सवालमा, म पाप चाहिँ लाग्दैन है भने पनि भनेको त्यो कतिपय कुराहरू चाहिँ यस्तो छ। यो दलित गैर दलित भयो, यो समाजको महिला पुरुषका रोलहरू भयो, यो थुप्रै हाम्रा यो आध्यात्मिक भनौँ यो धर्मको नाममा कतिपय कुप्रथालाई औल्याएका चिजहरू भए, संरचना भए, यिनी महिनावारीलाई पाप भनेर जुन पखाल्ने कुराहरू छन् नि धेरै चिजहरू निर्वाह गर्दै आउने, त्यो राम्रोसँग त्यसलाई संरक्षित गर्दै ल्याउने भनेका छ। हामीहरू भएका समाजका महिला पुरुषहरू म माथि गएँ त माथि गइस् भन्ने छैन। यो सरकारले मेल इङ्गेजमेन्ट हुने गरी महिलालाई एकदमै मैत्री महिला मैत्री वातावरण सिर्जना गर्ने, टोल फ्री नम्बरहरू गर्ने, हरेक घर घरमा हस्ताक्षर गर्ने, टोल विकास संस्थाहरूलाई पुरै एउटा सूचक राखेर यहाँ हुन दिने छैन भन्ने खालको यो थुप्रै कुराहरूले गर्न सक्यो भने स्थानीय सरकारले गर्न सक्छ जुन जनताको नजिक छन्। तर त्यो सरकारका जनताका प्रतिनिधि चाहिँ सेन्सिटिभ हुनु पर्यो, महिला पनि पुरुष पनि। महिलामा त परिवर्तन सोचमा परिवर्तन भएकै छ, साथमा पुरुष पनि पुरुषको सोचमा पनि परिवर्तन आउन जरुरी छ। होइन त्यसो होइन, सोच पुरुष र महिलामा परिवर्तन छ, दुइटैमा छ होइन। व्यवहार परिवर्तन त छ तर व्यवहार परिवर्तन के भयो भने सोच चाहिँ पुरुषमा पनि परिवर्तन छ, एकदम सेन्सिटिभ भइसके बुझिसके, महिलामा पनि छ होइन। व्यवहार अनि महिलामै सोच परिवर्तन नभएको पनि छ पुरुषमा पनि छ। व्यवहारको हकमा भनेको चाहिँ मात्रै पढ्न पर्ने थियो नि त, छोरीले पढे गतिशीलतामा अगाडि बढे अर्थ मैले भने नि त पटक पटक, त्यो त परिवर्तन भयो के अरे महिलामा, बुझ्नुभयो नि। व्यवहारिक परिवर्तन चाहिँ महिलामा भयो पुरुषमा व्यवहारिक परिवर्तन भयो पुरुषमा भएन भन्ने हो सवाल चाहिँ। त्यही त, अब यहाँहरू चाहिँ नेतृत्व तहमा हुनुहुन्छ, व्यवहारमै पुरुषहरूको चाहिँ व्यवहारमै परिवर्तन ल्याउन चाहिँ के गर्ने त हामीले। यो जति बेला पनि महिलालाई मात्रै कार्यक्रम भयो के, महिलैका कार्यक्रम भन्ने, महिलालाई सशक्त गर्ने, महिलाकै अगाडि बढाउन पर्छ भन्ने, महिलालाई सानो व्यवसाय भन्ने, महिलाको त्यो बिहान उठेदेखि साँझ सम्म काम गर्नेको हिसाब किताबै छैन, अझ मिटिङमा आउँदाखेरि कति काम महिलाका बितेका छन् थाहा छैन, अझ उद्यमशीलता हुँदा अझै लोड थपियो कि थपिएन थाहा छैन भन्न खोजेको। अबका निर्मूलै पार्ने भने पुरुषलाई जेन्डर सेन्सिटिभ कार्यक्रमहरू चाहिँ गराइयो भने चाहिँ अझै छिटो परिवर्तन हुन्छ। यहाँहरूले त बुझिरहनु भएको छ, तर पनि फेरि हरेक कार्यक्रममा महिलाका कार्यक्रम भनेर महिला मात्रै बोलाइन्छ नि त, किन फेरि यहाँहरूले नै पुरुषहरूलाई बोलाउन नसक्नुको कारण के त? यस्तो छ, कतिपय नेटवर्कहरू महिला महिलाका नेटवर्कका कार्यक्रम हुँदा महिला नै हुन्छ प्रतिनिधि र महिलै गरिन्छ, प्रमुख जीव भनेर चिठी पठायो महिलाको काम हो भनेर महिलालाई पठाउँछन्, महिलाकै सहभागिता हुन्छ। सङ्घ संस्थामा ल न यो लैङ्गिक विरुद्धको कार्यक्रम भन्यो भने यो त महिलाको महिला जा भनेर भन्छन्, महिला नै हुन्छ। अनि भोगाई महिलामा छ स्वत स्फूर्त रूपले, बढी इङ्गेज आफै स्वत स्फूर्त भोगाईका कारणले महिला सहभागी हुने, अग्रसरता हुने, आवाज उठाउने आफ्नो ठाउँमा छ। अब सांसदैको कार्यक्रम हुँदाखेरि पनि सबै मान्य जीवहरूका कार्यक्रम थियो, मान्य सांसद पहिला हाम्रो के अरे प्रदेश मामिला तथा न्यायिक समितिको के अरे कानुन समितिको चाहिँ हाम्रो सभापति हुनुहुन्थ्यो नि दामा मान्यज्यूले, यस्तै लैङ्गिक हिंसा विरुद्ध या महिला हिंसा विरुद्धका कार्यक्रमलाई अलिकति अगाडि राख्नुभएको। पुरुष एक दुईजना आएको फर्किनु भयो मान्यज्यूहरू, महिला हुनुभयो कि त महिलाको भयो, त्यो हो के सवालै महिलाभन्दा माथि उठ्ने, महिलाले हामीले पनि महिलाको भनेर महिलालाई बढी बोलाइन्छ, बोलाउने एउटा फाटो भयो महिला स्वतर स्फूर्त रूपमा, तर त्योभन्दा माथि उठेर यो लैङ्गिक हिसाबले चाहिँ समाजको समस्या हो भन्ने
सोचतिर जानुपर्ने अवस्था चाहिँ हो। हजुर, हामी पनि आशा गरौँ अबका दिनमा चाहिँ पुरुषहरूको सहभागिता पनि बढी होस् र उहाँहरूको सोच सँगसँगै वास्तवमै व्यवहारमा पनि परिवर्तन आओस् होइन। यस्तो अब हामी चाहिँ यो 16 दिने अभियान अन्तर्गत रहेर कुराकानी गरिरहेका छौँ होइन। यो नेपालमा मात्रै नभएर विश्वभर पनि मनाउन थालेको 30 वर्ष भइसक्यो र नेपालमा पनि करिब 25 वर्ष यो दिवस यो अभियान मनाउन थालेको समय भइसक्यो होइन। तर हरेक पटक चाहिँ यो अभियान मनाइन्छ, कार्यक्रमहरू गरिन्छ होइन, तर गरे पनि वर्षेनी यिनी हिंसाका घटनाहरू जुन लैङ्गिकताका आधारमा जुन जति पनि हिंसा हुन्छन् होइन, वर्षेनी चाहिँ बढिरहेको चाहिँ तथ्याङ्कले देखाएको छैन। यो चाहिँ वास्तवमा के कारणले यस्तो भएको होला? यस्तो हिंसाका घटनाहरू बढेका हुन् कि होइन? जस्तो त्यो चाहिँ एउटा मलाई हिंसा भयो, म अन्यायमा परेँ भनेर त्यो चाहिँ उजुरी गर्ने सङ्ख्या बढेको हो कि, यसलाई चाहिँ के मान्ने हामीले? तपाईँले अन्तिममा भने कुरा सत्य हो, उजुरी गर्नेको सङ्ख्या बढेको हो। हजुर, हिंसा बढेको भन्दा पनि एउटा उजुरी गर्नेको सङ्ख्या बढेको हो, यो यथार्थ हो। हजुर, किनभने पहिला त यहाँसम्म पनि निस्किने अवस्था थिएन, अब केही स्ट्रङ भए, उत्पादनमा लागे होइन, आफै पनि जीवन निर्वाह गर्न सक्ने क्षमताका भए, यहाँसम्म त हो, यहाँभन्दा बढी सहन सकिन्न भन्ने खालको समाज भइसकेको कारणले हो। यो किन भइरहन्छ त भन्दा अर्को फेरि भएकै पनि हो, सामान्यतया नैतिक शिक्षा जुन सिकाउन पर्ने कुराहरू छ नि, बालिकालाई जसरी अनुशासित बनाएर जन्मजातै कस्तो दोस्रो दर्जा बनाएर हुर्काइन्छ, कतिपय गलत काम नगर्ने कुराहरू, क्यारेक्टरका कुरा सिकाइन्छ, त्यो नैतिक बन्धनको कुरा छोरालाई सिकाइएन। बहादुर हो, यो हो, यहाँ हिँड्ने पनि हुन्छ, ओहो यो बच्चैमा यो त झिल्के हुन्छ क्या, केटीलाई अहिलेदेखि हेर्न थाल्यो, एक किसिमको छ नि त्यो, त्यस्तो खालको वातावरण बनाइन्छ, हामी आफैले त्यो वातावरण बर्बाद हुने हो कि भन्ने गरी त्यो हुर्काउँदाखेरि जसरी छोरीलाई क्यारेक्टरलेस बनाएर समाजले एकचोटि कुनै गल्ती बिना पनि लाइफै बर्बाद भएको छ, त्यस्तो छोरामा पनि हुने वातावरण हुन्थ्यो भने धेरै चिज हुन्थेन। त्यो बलात्कारको लागि पनि अलिकति यो चाहिँ जबरजस्ती क्रोनिकका केसहरू छ नि जो हिंसा हुने, यसलाई यौन शिक्षाको पनि अभाव छ। सानो उमेरमा बिहा हुने के हुनेदेखि लिएर अनि बढी चाहिँ पुरुषले नै बलात्कार, हाम्रो समाजमा चाहिँ पुरुषले महिलालाई गरेको छ, महिलाले पुरुषलाई गरेको छैन नि, त्यो भनेको हुर्काइको कारणले मेन्टली प्रिपेयर चाहिँ पुरुष भएको छ होइन, त्यो समाजअनुसार भएको, महिलाले पुरुषलाई बलात्कार गरेको एकदमै कम सुनिन्छ, मैले त खासै नेपालमा त्यति सुनेको पनि छैन। अर्को कुरा फेरिको हुन पनि सक्छ, त्यो सुनाउँदैन, किनभने जोइटिङले बर्बाद कस्तो मान्छे हो, नामर्द हो, महिलाले बलात्कार गर्यो भन्छ नि त समाजले, हुन पनि सक्छ, त्यो चाहिँ बाहिर नल्याएको पुरुषले गर्ने सामान मानिन्छ, त्यो पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि नैतिक शिक्षाको अनि यौन शिक्षाको अनि जीवन उपयोगी सिप जुन एउटा कलिलो उमेरदेखि दिनपर्ने हो, त्यसले गर्दाखेरि पनि अब समस्या हुने अनि हिंसा भइसक्ने, अहिले पनि समय हुर्काउँदा पुरुष छोरालाई पहिलो दर्जा रोलहरूमा पहिलो दर्जा गर्दै गर्दै जाँदाखेरि त यो त लङ लाइफ अर्ली चाइल्डहुड डेभलपमेन्टदेखि जरा गाडिरह हुन्छ, घरमा फ्यामिलीले गरेको रोल देखिरह हुन्छ, अनि त्यहीँबाट महिला पुरुषका त्यहीँ छुट्याइरहेको हुन्छ, अनि त्यहीँबाट सुरु हुन्छ कि। हजुर, कतिपय घटनाहरू जस्तो यो महिलामाथि हुने जति पनि बलात्कारका घटनाहरू छन्, ती बलात्कार प्रयासका घटनाहरू हुन्छन् होइन, ती सबै अवस्थामा कतिपय अवस्थामा अब महिला नै दोषी होलान् होइन, तर कतिपय अवस्थामा महिला दोषी नभए पनि महिलालाई नै दोष दिने गरिन्छ नि त, यो चाहिँ किन होला यस्तो महिलाले नै यस्तो गर्यो होला त्यही भएर यस्तो भयो भन्ने सामान्य हामीले सुन्ने गरेका हुन्छौँ कि होइन, सामान्यभन्दा सामान्य मानिसले पनि भन्ने गरेका हुन्छन् कि महिलालाई यत्तिकै पनि दोष दिने जुन परिपाटी छ होइन, यो चाहिँ किन होला, कसरी अन्त्य गर्न सकिएला, हरेक कुरामा समस्या मात्रै छन्, समाधान कसरी होला? कुनै महिलाले दोस्रो बिहा गर्यो हजुर अथवा अर्को पुरुषसँग गयो, पुरुषको जात त ल्याउने नै हो नि, अनि महिला भनेको सोच्नु पर्दैन, बालबच्चा सोच्नु पर्दैन, कसैको छोरी बुहारी सोच्नु पर्दैन, इज्जत सोच्नु पर्दैन, त्यो पुरुषले सोच्न पर्दैन भन्ने सोच हुँदैन। अनि अहिले वैदेशिक त्यसमा गएका कुराहरू हेर्नुभयो भने महिला कति खत्तम होला, पुरुषले चाहिँ श्रम गरिरहेछ, यहाँ आएर अर्कोसँग उडाइरहेछ, अर्कोसँग हिँडिरहेछ भन्छ नि,
आफ्नो घरमा श्रीमती हुँदा हुँदै हजुर त्यो पनि गइरहेर बुझ्नुभयो भने कस्तो ब्ल्याकमेल गरेर उसको श्रीमतीलाई कोही जान इच्छा लाएर सबै महिलाहरू विदेशको पैसा उडाउँछु भनेर उडाएको होइन हजुर ब्ल्याकमेलमाथि ब्ल्याकमेल हुँदै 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 पन्छिँदै अनि कि सुसाइड गरेर चाहिँ के गर्छ त्यो एउटा छ सबै पैसा सिद्ध्याएको छ बिजुली पानीका तिर्नेका रोलबाट लिएर निस्केको पनि हुनसक्छ गलत पनि हुनसक्छ एउटा परिवार भएको मान्छे छोराछोरी भएको मान्छे आफू जस्तो खाडी मुलुकमा गएर कमाएको श्रमको पसिना सोच्दा त्यसले सोच्नु पर्दैन भने कोही त दिमागमा आएको त्यो पनि त हो नि त मैले भनेअनुसार होइन त त्यो महिलाले सबै ठेक्का छ कि कतिसम्म सोच्ने हो त्यो पुरुषको दोष पनि महिलाको दोष हुन्छ यो त संरचनागत तुसै जरै त्यसको रिजल्ट हो क्या नतिजा हो पुरुष प्रधान समाजले सोच्नु पर्यो हाम्रो समाज परिवर्तन गर्नको लागि होइन पुरुषले नै सोच बनाउनु पर्यो मेरो कर्तव्य यो मैले एक्लै महिला गल्ती हुने चिज होइन त्यहाँ त्यो सवाल पुरुष नै छैन भने त्यो महिला कसरी दोषी हुन्छ त्यो पुरुष ठिक हुन पर्ने कि नपर्ने दुइटै ठिक हुनु पर्यो नि त त्यहाँ त्यो पुरुषलाई एकदम पुरुषको जात त अर्को ल्याउने जात हो दसवटा ल्याउने त्यो भने नि त्यो नि त्यो त मर्द हो यस्तो गलत प्रवृत्तिले उसलाई यस्तो हावी बनाएर यस्तो शासक बनाइदिएको छ कि उसले जे पनि गर्न हुने जति पनि दबाव बुन्न गर्न हुने अहिले अहिले पो यतिको सचेत भएर हो नभए त पाइ पाइ महिलालाई पाएसम्म चाहे यातायातका साधन होस् चाहे बाटो होस् शान्ति होस् पढे लेखालाई त हिंसा गर्छन् कति पढे लेखेका तपाईँले भन्नुभएको छ भने मैले कति ठाउँमा म गाडीमा बस्दा हिंसित भएको छु म त्यहीँ प्रतिकार गर्न सकेको छु गरेको छु होइन भन्न खोजेको एबिसिडी म हुन्छु भने त अरूले हुन्न भने पनि म पत्याउन्न कि किनभने म त्यति प्रतिकार गर्ने आँट हुनेलाई त हिंसा गर्न खोज्छन् भएको छु भन्दा पनि खोजिएको छ हिंसित त भइसकेको छैन खोज्ने बित्तिकै गन्दा आउने बित्तिकै मैले त्यही नै प्रतिकार गरेर हालखाल पार्ने गाडी नै मैले झरेको छु त्यो सङ्केत पाउने बित्तिकै होइन त्यहाँ के भन्छन् यसो बस्दा त हल्लिँदा त टसमस भइहाल्छ नि भन्छ त्यहाँका पुरुषहरूले अनि के भन् तपाईँकी छोरीले मलाई यसो गर्यो भन्दा त्यही भन्नुहुन्छ छोरीलाई त्यो व्यक्तिले आफ्नो छोरीले आफ्ना श्रीमतीले त्यही भने चाहिँ अलिअलि त टसमस हुन्छ छोइहाल्छ नि बस्दाखेरि भनेर तिनलाई भन्न नसक्ने त्यति गाई कुट्नै जाने तर अरू महिलाले मलाई गाह्रो भयो तँ नजिक आउन खोजिस् भनेर सवाल उठायो भने यो सामान्य हो भन्ने त्यस्तो छ संरचना भनेको दृष्टिकोण चाहिँ अरू सबैलाई हिंसा गरे हुन्छ मेरो श्रीमती फेरि एकदम पवित्र चाहियो एकदम चोखी चाहियो मेरो छोरी सधैँ स्वच्छ हुन पर्यो वातावरण केही हुन भएन हो यो सोच हरेक छोरी मेरा छोरी हुन् हरेक श्रीमती आफ्नो जस्तै सम्मानित हो मेरो आमा जस्तै हुन् यो हिसाबले चाहिँ हेर्न सक्ने वातावरणका लागि नैतिक शिक्षा पुगेन नैतिक शिक्षाको अभाव भयो संरचनागत अभाव भयो होइन जयकुटीमा थाहा पाउनु भएन र रक्सी खाँदा पुराएर सम्झिनुहुन्छ रक्सी खाएर बाँधेर कालो मसो लाएर कुटपिट गरियो रक्सी खाएको हल्ला गरेको केसमा एकजना स्वयंसेविका हुनुहुन्थ्यो सायद त्यसपछि कालो मसो लगाइयो महिलाले नै लगाइयो भनेको पितृसत्ताको सोचको कुरा हो क्या मैले महिलाले गरेँ पुरुषले गरेँ सवालै छैन त्यसपछि उहाँले के गर्नुभयो त सुसाइड गर्नुभयो खाएको के थियो रक्सी खाएको त रक्सी हो नि त्यो रक्सी कति पुरुषले खान्छन् त्यो एकदम सामान्य रक्सी नै हुने खाना हुने चिज होइन भने कसैले खान भए नभए त्यो महिलाले खायो भने त्यत्रो आपत्ति लिने खाए बापत कालो मुसो दलेर जीवनै खतम भनेको त पितृसत्ता त त्यो त मान लैङ्गिक हिंसा महिला भएर जन्मेकै कारणले भएकै कारणले यो महिलाले गर्न हुन्न भन्ने समाजको सोच भएका कारणले जीवनै गुमाउनु पर्यो नि त भनेपछि यस्तो संरचना अझै पनि अहिलेको समाजमा पनि अहिले निभाउने रोलमा पनि ए कहाँ पुग्यो यस्ता कुरा नगर्नु यस्तो हल्ला नगर्नु अहिले कहाँ पुग्यो एउटा कार्यक्रम थियो अब जेन्डरका कुरा सिद्धिए भन्नुभयो यस्तो हाम्रो प्राधि भूकम्प प्राधिकरणको एउटा कार्यक्रममा कहाँ सिद्धिन्छ सिद्धिन्न एउटा भौतिक संरचनामा काम गर्न जान्छ व्यक्ति बुझ्नुभयो त्यहाँनिर जेन्डरका आँखाले हेर्छ त्यहाँ जाँदाखेरि कति चिज अनौपचारिक क्षेत्रबाट ठेक्का पट्टा गर्ने ठेकदारहरूले श्रममा लगाइरहेको हुन्छन् त्यतिखेर के यसलाई चाहिँ हेर्दा भौतिक संरचना यहाँ के को जेन्डरको कुरा हुन्छ र भन्छ त्यो हेर्ने आँखा मैले उदाहरण दिएकी छु मेरो दिमागमा आएको कुरो बिहान कतिखेर उठे ती दुईजना अनि त्यसपछि काम के गरे ती बालबच्चादेखि पकाउनेदेखि घरको सफादेखि दुईजनाले के काम गरे श्रममा गए श्रमको विभाजन कस्तो थियो समान काममा रोल आउने आम्दानी
कति पाए होइन र त्यो जान्छ नि ज्याला मजदुरमा श्रीमान श्रीमती पाइसकेपछि कन्ट्रोलिङ त्यो पैसाको परिचालन कसको हातमा छ गएर फेरि घरको काम कसले कति गर्छ यति मात्रै हेरिदियो भने पनि त्यो कहाँ ग्याप छ को मर्कामा परेको छ पुरुष परेको छ कि महिला परेको छ त्यही थाहा हुन्छ नि संरचना कस्तो छ होइन र सुमित्राजी पाई पाई हामी घर परिवार कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ अब अन्त्यमा चाहिँ मुख्य रूपमा चाहिँ के गर्नुपर्ने रहेछ त यो हिंसाबाट मुक्त हुनको लागि अब कस्तो हुनु पर्यो भने सबभन्दा ठुलो नैतिक बन्धन हुने खालको सचेत गरेर मैले त स्थानीय तहदर हुने टोल विकास संस्थाहरू प्रत्यक्ष जनतासँग जोडिएका छन् एउटा नैतिक बन्धनको आचार संहिता बनाउने पाई पाई परिवारमा आचार संहिता बनाउने यो गर्छु गर्दिनँ भने गरे बापत सामाजिक बहिष्कार लैङ्गिक हिंसा गरे बापत सामाजिक बहिष्कार गर्ने कार्यक्रम मात्र भइदियो भने टोटल्ली सुधार हुन्छ हजुर योभन्दा धेरै चाहिन्छ जस्तो लाग्दैन मलाई हजुर एकदम व्यस्त हुँदा हुँदै पनि कार्यक्रममा आइदिनु भयो कुरा त हामी जति गऱ्यौँ त्यति नै आइरहन्छ होइन कुरा यो समय छोटो भयो यिनी कुराहरू जति गर्छौँ त्यति नै लम्बिँदै जान्छ होइन तर हामी चाहिँ समयअनुसार चल्नु पऱ्यो हाम्रो समय कार्यक्रमको समय सकिन थालेको छ व्यस्त समय हुँदाहुँदै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ धेरै धन्यवाद बुद्ध टेलिभिजनलाई पनि यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको जुन अभियानमा बोलाएर विभिन्न कुरा राख्ने अवसर दिनुभयो धेरै धन्यवाद दिन चाहन्छु हजुर हस् त यहाँलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो मानव अधिकार एलायन्सका केन्द्रीय उपाध्यक्ष त्यसै गरी सेतो गुराँस बाल विकास केन्द्रका कार्यकारी निर्देशक सुमित्रा शर्मा उहाँसँग रहेर हामी यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत कुराकानी गरिसकेका छौँ यो कुराकानी सँगसँगै समय सकिसकेको छ आजको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छ नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा